नेपालको राष्ट्रिय झण्डा। नेपालको राष्ट्रिय झण्डा एक मात्र चारकुने आकार नभएको राष्ट्रिय झण्डा हो। नेपालको झण्डा दुई त्रिकोण एक माथि अर्को मिलेर बनेको छ। माथिल्लो त्रिकोणमा अर्ध चन्द्र र तल्लोमा सूर्य छ, जसले आकाशमा चन्द्र र सूर्य रहन्जेल नेपाल रहिरहने कुरालाई जनाउँछ। नीलो किनारा शान्तिको प्रतीक हो भने सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो। नेपालको राष्ट्रिय झण्डाका डिजाइनर इन्जिनियर शङ्करनाथ रिमाल हुन्। नेपालको संविधान 2072 को धारा 8 मा उल्लेख भए बमोजिम सिमरिक रङको भुइँ र गाढा नीलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भाग खुर्पे चन्द्रको बीचमा 16-8 कोण देखिने सेतु आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतु आकार अङ्कित भएको परम्परागत झण्डा नेपालको राष्ट्रिय झण्डा हो। राष्ट्रिय झण्डाको आकार प्रयोग। संवैधानिक निकाय तथा सरकारी कार्यालयहरूले प्रयोग गर्ने झण्डाको आकार 8x6 फिट नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सङ्घ संस्थाले प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 6x4 फिट संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्ष गैर सरकारी सङ्घ संस्था तथा नेपाली नागरिकले व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 4x3 फिट संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको टेबुलमा वा विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनमा राखिने राष्ट्रिय झण्डाको आकार 30x20 सेन्टिमिटर। नेपाली नागरिकले राष्ट्रिय उत्सव महोत्सवहरूमा 30x20 सेन्टिमिटर आकारको झण्डा हातमा लिएर हिँड्न सक्नेछन्। राष्ट्रिय पूर्व राष्ट्रप्रमुख वा सरकार प्रमुखको औपचारिक भ्रमण तथा समकक्षी विदेशी पाहुनाहरूको सवारी बखत तोकिए बमोजिमको सडकको दायाँ बायाँ र चोकमा फहराइने झण्डाको आकार 3x2.5 फिट। नेपाली नागरिकले बुँदा नम्बर 3 मा उल्लेख भए अनुसार अतिरिक्त बुँदा नम्बर 6 मा उल्लेख भए बमोजिम राष्ट्रिय झण्डाको समेत प्रयोग गर्न सक्नेछन्। इतिहास। नेपालमा राष्ट्रिय ध्वज वा राष्ट्रिय झण्डाको चलन कहिलेदेखि सुरु भयो भन्ने बारेमा निश्चित भन्न सकिँदैन। लिच्छवी राजाहरूले आफूलाई लिच्छवी कुलकेतु अर्थात् लिच्छविक कुलको झण्डा जस्तो भनी चिनाउने गरेका थिए। त्यसबाट त्यतिबेला नै नेपालको केतु अर्थात् ध्वजाको प्रचलन थियो भन्न सकिन्छ। इन्द्र जात्राको दिन इन्द्रध्वज फहराउने परम्परा आजसम्म चलिआएको छ। विक्रम सम्वत 792 सम्वत 159 मा राजा जयदेवले बृहस्पतिको मन्दिरमा राखेको शिलालेखमा ब्रह्मा पत्नी भगवान सूर्यबाट आफ्नो क्षमा कुलको प्रारम्भ भए यसै कुलमा आफ्नो जन्म भएको उल्लेख गराएका छन्। लिच्छवी राजाहरूले आफ्नो उच्चताको प्रतीकको रूपमा राष्ट्रिय झण्डाको पनि सूर्यको आकृति नै अङ्कित गराएको मानिन्छ। त्यतिबेला भारतीय राजाहरूले आफ्ना झण्डाहरूमा उच्चताको प्रतीकका रूपमा गरुड वा हनुमानका चित्रहरू अङ्कित गराउँथे। त्यसैले उनीहरू हनुमध्वज वा गरुड ध्वज भनेर चिन्थे। लिच्छवी कालमै नेपालको राजसत्तामा आएका आभिरवंशी अधिनायकहरूले आफ्नो वंशलाई सोम वंश वा चन्द्र वंशको रूपमा चिनाउँथे। अभिर अधिनाययुक्त विष्णुगुप्तद्वारा विक्रम सम्वत 690 सम्वत 57 मा प्रसारित अभिलेखमा आफूलाई सोमनय भूषण अर्थात् चन्द्रमाको वंशका गहना जस्ता भएर रहेको उल्लेख गरेका छन्। मल्ल राजाहरू पनि लिच्छवी जस्तै आफ्नो राजवंशलाई सूर्य वंश मान्ने हुनाले उनीहरूले पनि ध्वज सूर्यलाई नै अङ्कित गरेर होलान्। प्राचीन नेपालका राष्ट्रिय ध्वजहरूको आकृति र रङबारे पनि निश्चित भन्न सकिँदैन। राजाहरू प्राय देवीका उपासक हुने गरेकाले झण्डामा रातो रङ नै प्रयोग गरेको होलान् भनेर अनुमान गर्न चाहिँ सकिन्छ। मल्लकालमा भवन र मन्दिरका ढोकाहरूमा दुईतर्फ दुई
पाता भएका धातुका केतुवा झण्डा टाँसिएको पाइन्छन्, जसले नेपालका प्राचीन झण्डाहरूको आकार सङ्केत गर्छन्। यस्ता झण्डामध्ये कहिलेको माथिल्लो पातामा राष्ट्रको प्रतीक सूर्य वा चन्द्रमा र तल्लो पाताका सम्बद्ध देव र देवीको प्रतीक चिन्हहरू पाइन्छन्।